समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिती भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ। म रोहन श्रेष्ठ। बेरोजगारहरूलाई रोजगार बनाउन छुट्याइएको पैसा बाकसमा राखेर तिनै बेरोजगारहरूका अगाडि पुगेर प्रधानमन्त्रीले भन्ने गरेका छन्, म नेपालीहरूको मुहारमा हाँसो ल्याउन खोजिरहेको छु। म अरू जस्तो मान्छे मार्ने विधवा बनाउने व्यक्ति होइन। कोरोना महामारीका कारण देशमा 10 लाखले रोजगारी गुमाए। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि छुट्याइएको 50 अर्ब रुपैयाँमा भोटे तालचा ठोकेर राखिएको छ। बेरोजगारलाई रोजगारी नदिने, भएको पैसा झिक्दै नझिक्ने, गरिबलाई बाँच्ने आधार नदिने अनि भाषणमा नेपालीको मुहारमा हाँसो ल्याउन चाहन्छु भन्ने अर्को थरी छन् जो बेरोजगार युवालाई सडकमा उतारेर आफूले मिस गरिरहेको सत्ताको स्वाद पुनर्स्थापना गर्न चाहन्छन्। देश कसरी बर्बाद हुँदैछ, अर्थतन्त्र कस्तो अवस्थामा छ, यो हेर्नुस्। नेपालमा कोही नेतालाई चुनाव चाहिएको छ, कोही नेतालाई आन्दोलन चाहिएको छ। नेताको चाहना एक खालको छ तर देशको हाल अर्कै खालको छ। अघिल्लो वर्षसम्म हाम्रो देशमा 56 लाख नेपाली गरिब थिए। कोरोनाका कारण यो वर्ष गरिबहरूको संख्या 68 लाख पुगेको छ। अर्थात् देशमा यही वर्ष 12 लाख नयाँ गरिब थपिएका छन्। देशमा गरिब थपिनुको साथै लाखौं मानिसहरू बेरोजगार भएका छन्। गरिब र बेरोजगारहरूको हिसाब नभएको होइन, तर सरकारको ध्यान गरिबी हटाउने होइन, चुनाव गराउने छ। सरकारमा नभएकाहरूलाई चाहिँ कसरी सत्ता हत्याउने भन्ने चिन्ताले सताएको छ। नेताहरूले राजनीति गर्ने भनेकै गरिबीमा हो। गरिबी दशकौंसम्म कायम राख्ने अनि चुनावमा गरिबी हटाउँछौ भन्ने घोषणा पत्र बनाउने, तर गरिबी हटाउने बेलामा सत्ताको लुछाचुडी गरेर बस्ने धन्दा राजनीतिक व्यवसायमा लागेकाहरूले गर्दै आएका छन्। वर्षौंदेखिको अनुभवले के भन्छ भने राजनीति गर्नेहरूले गरिबी हटाउँछौ भन्ने नारा गरिबलाई मख पार्न मात्रै दिने गर्छन्। गरिबी नै हट्यो भने फेरि के हटाउँछौ भनेर राजनीति गर्ने। यसकारण राजनीति गर्नको लागि पनि गरिबी हटाउँछौ भन्नै पर्छ। कोभिड-19 को महामारीले विश्वका धेरै देशको अर्थतन्त्र डामाडोल भएको छ। यसमा नेपालको अर्थतन्त्र पनि बिग्रेको छ। अर्थतन्त्र बिग्रियो भन्ने कुरा व्यावहारिक रूपले बुझाउनका लागि आफू वा आफ्नो परिवारका मानिसहरू कसैले रोजगारी गुमायो कि, घर चलाउन पहिले भन्दा साह्रो भयो कि, बाँच्नकै लागि कुनै सम्पत्ति बेच्नु पर्यो वा ऋण लाग्यो कि भन्ने प्रश्नको जवाब खोज्दा पाउन सकिन्छ। महामारीका कारण धेरै नेपालीले रोजगार गुमाए। धेरैका लागि साँझ बिहानको छाक टार्न मुस्किल पर्यो र यो स्थिति अहिले पनि छ। राष्ट्रिय योजना आयोगले गरेको अध्ययन अनुसार महामारीका कारण गत असारसम्ममा देशभित्र 9,40,000 र देश बाहिर 6,40,000 नेपालीले रोजगारी गुमाए। रोजगारी गुमाएपछि सेवा प्रवाह र वस्तु उत्पादन दुवै हुँदैन। यसको असर देशकै अर्थतन्त्रमा परेको छ। काम गर्ने समूहका मानिसहरू घर घरमै रोकिएपछि उद्योग, कल कारखाना, पेसा व्यवसाय सबै चौपट भएको छ। यही कारण देशको आर्थिक वृद्धि दर पनि यस वर्ष 1% पनि नपुग्ने अनुमान गरिएको छ। त्यसै पनि देशभित्र रोजगारी छैन। भएको रोजगारी पनि मानिसहरूले गुमाउन पुगे। विदेशमा रहेका युवा पनि कम्पनीले कामबाट निकालेपछि स्वदेश फर्किएका छन्। यसरी बेरोजगार भएका लाखौं युवालाई सरकारले रोजगारी देला कि भन्ने ठानिएको थियो। सरकार त भनिरहेको छ चुनावमा भोट हाल्ने अवसर दिन्छौ, अनि सरकारमा नभएकाहरूले भनिरहेका छन् सडकमा आन्दोलन गर्न आउनुहोस्, पार्टीको झण्डा दिन्छौ। अब हाम्रो आन्दोलन अलिकति आवेगमय हुन पर्यो, अलि जुझारु हुन पर्यो, अलि आक्रामक हुन पर्यो। त्यो चाहिँ भेजिटेरियन जस्तो हुनु भएन क्या। अलि आक्रामक, अलि बाघ र सिंह गरिया जस्तो हुन पर्ने भयो। निर्वाचन आयोगको प्रयोजनको लागि मात्रै निर्वाचन आयोगले खर्च गर्ने गरी 8 अर्ब हो हिसाब गरेको छ उनीहरूले, होइन? हिजो मात्रै सञ्चार माध्यममा आयो। अब शान्ति सुरक्षाको निमित्त हुन प्रहरीले 12 अर्ब चाहिन्छ भन्ने माग गरेको छ। त्यो पनि आज चाहिँ सञ्चार माध्यममा आयो, होइन? अब यो त प्रारम्भिक कुरा हो। अब के थपिँदै जान्छ, के थपिँदै जान्छ। यसरी हेर्दाखेरि
मोटामोटी तपाईँको चाहिँ अब प्रचार प्रसारको लागि होला, अरू विभिन्न कुराहरू होला, त्यसको लागि चाहिँ यो चुनावमा लगभग 30 अर्ब रुपियाँ चाहिँ खर्च हुने सम्भावना छ। युवालाई यो बेला न भोट हाल्ने रहर छ न आन्दोलन गर्ने चाहना। बेरोजगार भएर बसेका युवालाई रोजगारी दिन होइन, सत्ताको सेटिङ मिलाउन आन्दोलनमा सहभागी हुन आह्वान गरिँदैछ। हामी सोझा नेपाली, हामीलाई रोजगारी पनि चाहिँदैन, समृद्धि पनि चाहिँदैन। सडक तताउन पाए पुग्यो, असंवैधानिक कदम सचिए पुग्यो। चुनाव भइहालेछ भने पनि लोकतन्त्रको अभ्यास गरेरै सायद हाम्रो पेट भरिन्छ। जनताको स्थिति जेसुकै होस्, हामीलाई संविधान प्यारो छ, हामीलाई सायद चुनाव प्यारो भएको छ। निश्चित पनि संविधान हामीलाई पनि प्यारो छ। अरबौं खर्चेर प्राप्त भएको संविधान 5 वर्षमै समाप्त नहोस् भन्ने कामना नै हो। संविधान बाँच्ने, गरिब मर्ने पनि त हुनु भएन नि। नेताहरूको सुखशैयलमा अलिकति धक्का लाग्दैमा जनता सडकमा उत्रिदिनु पर्ने। 56 लाख गरिबहरूमा एकै पटक 12 लाख थपिएर 68 लाख हुँदा नेता चाहिँ कतै उत्रिनु नपर्ने हो र? नेताको ठेक्का मात्रै सधैँ सधैँ जनताले लिइदिनु पर्छ भन्ने कहाँ लेखिएको छ? थप प्रसङ्ग सहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेक पछि। विकास बजेट 3.5 खर्ब, सामान्य खर्च 9.5 खर्ब। यसैबाट बुझ्नुपर्छ जनताले तिरेको कर सबैभन्दा कहाँ खर्च भइरहेको छ। छुट्याइएकै रकम पनि खर्च भइदिए त सन्तोषकै सास फेर्न सकिन्थ्यो। आर्थिक वर्षको 6 महिना भइसक्यो, अहिलेसम्म जम्मा 15% मात्रै खर्च भएको छ। विकास र समृद्धि ल्याउन बनेको सरकारका प्रमुख व्यक्तिहरूले यस्तो किन भइरहेको छ भनेर एक वचन कसैलाई सोध्ने गर्दैनन्। माथिकाहरूले नसोधेपछि तल्लो तहमा बसेर काम गर्नेहरूलाई पनि के को हतार त? सायद यस्तै भइरहेको छ। यो हेर्नुस्, तपाईँ हामी मध्ये कतिले ख्याल गरेका छौँ, कतिले गरेका छैनौँ, यो त यसै भन्न सकिन्न। तर हाम्रो देशमा 3.5 रुपियाँको विकास गर्न 9.5 रुपियाँ खर्च हुँदै आएको छ। ख्याल नगरेकै भए पनि यही सत्य हो। यो वर्षमा सरकारले देशभर 3.5 खर्बको विकास गर्ने योजना बनाएर पैसा छुट्यायो। त्यो 3.5 खर्ब विकासको पैसा खर्च गर्न चाहिँ 9.5 खर्ब रुपियाँ खर्च छुट्याइएको छ। यही अनुपातमा 3.5 रुपियाँको विकास गर्न 9.5 रुपियाँ खर्च हुने गरेको भनिएको हो। 3.5 खर्बकै भए पनि विकास हुने भएछ भनेर मक्ख चाहिँ नपर्दा पनि हुन्छ, किनभने यो वर्ष 6 महिना बितिसक्यो। 3.5 खर्बको जम्मा 15% मात्र खर्च भएको छ। 6 महिनामा 15% खर्च भएको आधारमा 12 महिनाको हिसाब निकाल्ने हो भने 30% मात्र विकासको पैसा खर्च हुनेछ। तर वर्षको अन्त्यतिर असारे विकास गरेर पनि बढी खर्च गरिन्छ। विकास गर्ने समयमा 2 पटक लकडाउन भयो, अनि कसरी काम हुन्छ त भन्ने लाग्न सक्छ। तर यसको पनि जवाब छ। खासमा कोरोना, नाकाबन्दी, संक्रमणकाल केही नहुँदा पनि नेपालमा विकासको पैसा खर्च हुँदैन थियो। खर्च गर्ने वा भनौँ विकास गर्ने क्षमता र बुद्धि भएकाहरू त राजनीतिमा, न प्रशासनमा, न निजी क्षेत्रमा कतै पनि भेटिएनन्, वा भएकाहरू पनि ओझेलमा परे। विकास गर्ने बेला, रोजगारी बढाउने बेला नेताहरू युवालाई मांसाहारी आन्दोलन गर्न उस्काइरहेका छन्। सरकार चाहिँ असली विकास त चुनावमा हुन्छ भन्दै भोट हाल्न प्रेरित गरिरहेको छ। राजनीति नै भ्रष्ट भएपछि कर्मचारी, निर्माण व्यवसायी जो जतिसुकै काबिल भए पनि त्यसको केही अर्थ नहुने रहेछ। कहिले द्वन्द्व, कहिले संक्रमणकाल, कहिले नाकाबन्दी त कहिले संविधान नबनेको भन्दै नेताहरूले जनता अल्मल्याए। अहिले कोरोना एउटा बहाना बनेको छ। 4-5 वर्षदेखि नै पुँजीगत खर्च चाहिँ तपाईँको हुन नसकेको अवस्था हो। हामीहरूले पनि र धेरै मान्छेहरूले, इभन चाहिँ धेरै अर्थविदहरूले र नीति निर्माताहरूले, बाहिरका नागरिक समाजले के चाहिँ पैसा नभएर विकास नभएको होइन, पैसा हुँदाहुँदै तपाईँको खर्च गर्न नसकेर तपाईँको चाहिँ हामी विकासमा पछि परेका हौँ भन्ने कुरो सबैले भने हुन्। कोरोना उत्पत्ति भएको देश चीनले कोरोनालाई जितेर लकडाउन खोलेर हजारौं लाखौं टन मालवस्तु उत्पादन गरेर विश्वमा पठायो। कोरोना विरुद्धको खोप नै निकालेर भारतले नेपालमा पठाउन लागेको छ। चिनिया खोप पनि अबको केही महिनामा नेपाल आइपुग्छ। तर नेपालमा रोजगारी दिने भनेर प्रधानमन्त्री रोजगार कार्यक्रममा राखिएको 50 अर्ब रुपियाँ 6 महिनादेखि फ्रिजमा छ। बेरोजगारीको बारेमा चाहिँ बोलेन भनेदेखि आलोचना हुन्छ भनेर चाहिँ ल 50 अर्ब भनेर ड्याममा राखिदियो।
त त्यो राख्नेभन्दा फर्दर काम चाहिँ केही भएन। रोजगारी दिन भनेर छुट्याएर राखेको पैसा खर्च नगरी बस्ने सरकारका प्रमुख केपी शर्मा ओली तिनै बेरोजगारहरूका अगाडि उभिएर भन्छन्, म जनता हँसाउँछु, जनताको मुहारमा मुस्कान ल्याउँछु। त्यही भएर मैले हिजो भने म त देशभरिका जनता गाउन हिँडेको होइन, म मान्छे मार्न काट्न। जनताको मुहारमा मुस्कान ल्याउने प्रधानमन्त्री भएको देशमा 6 महिनामा 11% विकास खर्च भएको छ। ऊर्जामा 8%, खानेपानी मन्त्रालयमा 5% बजेट खर्च भएको छ। खानेपानी मन्त्रालयले 6 महिनामा 5% काम गरेछ। हामीले कार्यान्वयन अर्को वर्ष गर्छौँ भनेर बजेटमा आएको कुरामा बजेट एप्रुभ भएपछि त ती मन्त्रालयले कार्यान्वयन गर्न बजेट खर्च गर्नु किन नसक्ने? सरकार विरोधी आन्दोलन भइरहँदा यही मन्त्रालय 3 वर्ष सम्हालेर राजीनामा दिएकी मन्त्रीले कुनै दिन सरकार निकम्मा भयो, विकास गर्न सकेन भन्दै भाषण गरिन् भने अनौठो नमाने हुन्छ। नयाँ विमानस्थल बनेपछि पुरानो विमानस्थलको भविष्य के हुन्छ मन्त्रीज्यू भन्ने प्रश्न गर्दा घरमा पाहुना आइरहने एक मन्त्रीले जवाफ दिएका थिए, मेरै भविष्य त के हुन्छ मलाई थाहा छैन, विमानस्थलको भविष्य के हुन्छ मलाई के थाहा। यो सवाल जवाफ पोखरामा पर्यटन मन्त्री भानुभक्त ढकाल र सञ्चारकर्मीहरू बीच भएको हो। मन्त्रीको ताल यस्तो छ भने सुस्त आर्थिक वृद्धि दर सुधार गर्ने विषयमा कसले गम्भीरता लिँदैनन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ तर यो छोटो ब्रेकपछि। कोरोना महामारीले थलिएको अर्थतन्त्र उकास्न 6 खर्ब 65 अर्ब चाहिने हिसाब किताब भइरहेको छ। सरकारको ध्यान चाहिँ अहिले चुनाव गर्ने, म्यादी प्रहरी भर्ना गर्ने उम्मेदवारहरूलाई बाँड्न, मासु र चिउरा खुवाउन कति खर्च लाग्छ भन्नेतिर गइरहेको छ। मासु चिउरा खुवाउने, हावादारी घोषणापत्र बाँड्ने, रङरङका झुठा योजना जनतामा बाँड्ने मौसम फेरि आउला जस्तो छ। आम जनताको प्रश्न, विकासका लागि काम गर्ने मौसम चाहिँ कहिले आउला? यो हेरौँ। कोभिड-19 को प्रभावले थलिएको अर्थतन्त्र उकास्न 6 खर्ब 65 अर्ब रुपियाँ लाग्ने अनुमान गरिएको छ। भएकै पैसा खर्च गर्न नसकेर सरकार इन्तु न चिन्तु छ। अतिरिक्त 6 खर्ब 65 अर्बको बन्दोबस्त भयो भने नेपालको सरकार पैसा बढी भएको रापतापले अझै गम्भीर बन्ने निश्चित छ। 3.5 खर्बको पुँजीगत बजेट त खर्च गर्न नसक्ने सरकारलाई थप खर्च गर्ने जिम्मेवारी दियो भने यो संरचना स्वत असफल हुनेछ। सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउन लगानी बढाउने, उत्पादन बढाउने र रोजगारी सृजना गर्ने जस्ता अर्थशास्त्रका आधारभूत औजारहरू प्रयोग गर्नुपर्छ। लगानी बढाउने भन्ने विषय विकासका पूर्वाधारसँग पनि सम्बन्धित हुन्छ। पूर्वाधार राम्रो भएको अवस्थामा लगानीकर्ताहरू पनि तत्पर हुन्छन्। जुन देशमा विकासका पूर्वाधार नै राम्रा छैनन् भने त्यहाँ लगानीकर्ता हच्किन्छन्। जलविद्युत, खानेपानी, विमानस्थल, सडक, सिंचाई आदि पूर्वाधार विकासका लागि खर्बौं लगानी भइसकेको छ। आशा लाग्दो प्रगतिका लागि राजनीतिक नेतृत्वमा तत्परता चाहिन्छ। जस्तै लुम्बिनी विमानस्थल, पोखरा विमानस्थल, मेलम्ची, अप्पर तामाकोसी, यी ठुल्ठुला जुन चाहिँ गौरवका राष्ट्रिय गौरवका आयोजनाहरू छन् त्यो सकिने पोइन्टमा पुगेका छन्। त्यहाँ कसै न कसैले चासो खाँचो लिइदिएर त्यो काम यति महिनामा सम्पन्न गर होइन भनिदियो भनेदेखि काम सम्पन्न हुन्थ्यो, अलिकति पहल गरिदियो भने, तर छैन। सरकार गठन भएको 1.5 वर्षदेखि नै नेकपाका नेताहरूले सुरु गरेको गलफत्ती संसद विघटन हुँदा पनि साम्य भएको छैन। अर्थशास्त्री योजनाविदहरूले देशको अर्थतन्त्र डामाडोल भएको टिप्पणी गरिरहेका छन्। राज्यकै एक निकाय राष्ट्रिय योजना आयोगले अर्थतन्त्रका प्रमुख सूचकहरू निराशजनक भएको प्रतिवेदन सार्वजनिक गरिसकेको छ। तर राजनीतिक नेतृत्व जिन्दाबाद र मुर्दाबादमै बरालिरहेको छ। विकासको चाहना नभएको, जनतालाई सुविधा दिने जाने मनसाय नभएको खालको यो यस्तो दृष्टिकोण, यस्तो मानसिकता देखियो राजनीतिज्ञहरूमा, पोलिटिकल पार्टीहरूमा है। खालि उनीहरू राजनीतिमै गरेर रौमगिने, अब जाने अनि जनतालाई जाने करदाता मात्रै भन्ने, मतदाता मात्रै भन्ने होइन, त्योभन्दा बढ्ता चाहिँ उनीहरूलाई केही सुविधा नदिने, त्यो मानसिकता हो, गैर जिम्मेवार बनाउँथ्यो। प्रधानमन्त्रीका रूपमा 75 फागुन 3 मा केपी शर्मा ओली निर्वाचित भएको 1.5 वर्षदेखि नै माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड पक्षले सत्तामा पुगेर प्रधानमन्त्रीको डाडु पुन्यौमा एकलौटी राज गरेको आरोप लगाउँदै आएका थिए।
प्रधानमन्त्री ओली पनि के कम, अधिकांश नियुक्तिमा उनले राम्रालाई भन्दा हाम्रालाई प्राथमिकता दिन थाले। एक्लै खाएको हामीलाई नदिएको भावनाले ओली विरोधी गुट बलियो हुँदै गयो। सत्ताको लाभ आफूले पनि पाउनुपर्ने मूल माग त थियो नै। त्यही मागलाई राजनीतिक कभरले छोपेर प्रचण्ड माधव समूहले विधि र पद्धतिका लागि प्रधानमन्त्री ओलीसँग आफूहरूले सङ्घर्ष गरिरहेको बताउने गरेका थिए। विधि र पद्धतिको राजनीतिक आवरणमा भाग खोज्ने समूहले मङ्सिर 5 मा आफ्नै पार्टीका अध्यक्ष प्रधानमन्त्री भएको, आफ्नै पार्टीको नेतृत्वमा बनेको सरकार ढाल्न अविश्वासको प्रस्ताव दर्ता गर्न पुग्यो। प्रधानमन्त्री ओली पनि के कम, प्रचण्डको हातमा सत्ताको बागडोर सुम्पिनु भन्दा संसद नै विघटन गर्न उनले उचित ठाने। नेताहरूको सत्ता प्राप्तिको लडाईँले देश थप जर्जर बनिरहेको छ। कोरोना महामारीकै बीच सडकमा भने जिन्दाबाद र मुर्दाबादका नारा लागिरहेका छन्। देशमा जति धेरै बेरोजगार हुन्छन्, जति धेरै गरिब हुन्छन्, राजनीति उति नै फस्टाउँछ। नपत्याए सडकमा हेरौँ त, सत्तारूढले पनि मान्छे उतारेकै छन्, विपक्षीले पनि मान्छे ओसारेकै छन्। जहाँ पनि मान्छेकै भिड छ। जसले बस पठाए पनि चढेर भाषण सुन्न आउने फुर्सदमा छन् नागरिक, किनभने उनीहरूसँग कुनै काम छैन, कुनै पेसा, रोजगारी, व्यापार, व्यवसाय भएको मान्छे राजनीतिक दलले भाडा नलाग्ने बस पठाउँदैमा आउन भ्याउँदैन। देशमा नेतालाई सजिलो छ दर्शकहरू, मान्छेको भिड जम्मा गर्न बेरोजगारीहरूको संख्या बढाउनुपर्छ, त्यो भएकै छ। देश खाडलमै जाओस्, राजनीति चलेकै छ। दर्शकवृन्द, समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन, कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क